भोजपुर जिल्लाको साल्पा सिलेचो गाउँपालिका उत्तरी भेगको दुर्गम क्षेत्र हो। यहाँ विभिन्न जात जाति भाषा भाषीहरूको बसोबास रहे तापनि उल्लेख्य संख्या शेर्पा समुदायको रहेको छ। यही गाउँपालिकाको वडा नम्बर 4 दुवारीमा ऐतिहासिक टाँसी छोलिङ गुम्बा समेत रहेको छ। यस वरपर अन्य गुम्बाहरू पनि रहेका छन्। तर 121 वर्ष पहिले स्थापना गरिएको यो गुम्बाले यहाँ रहेका शेर्पा समुदायको मात्र नभएर सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूको पुरानो इतिहास समेत बोकेको छ। धार्मिक विश्वासका पात्रहरू यहाँका शेर्पा तामाङ र स्थानीयवासीहरूको साथ सहयोगमा विक्रम सम्वत 1955 सालमा यो गुम्बाको स्थापना पेम्बा शेर्पा लामाले गरेका हुन्। स्थापना कालमा यो गुम्बामा पेम्बा शेर्पा लामा प्रमुख लामाका रूपमा थिए। उनको शेषपछि उनैका ज्येष्ठ छोरा पासाङ नुर्बो शेर्पा लामाले उक्त जिम्मेवारी सम्हालेका थिए। अन्तत उनले विक्रम सम्वत 2070 साल वैशाख 14 गते यो संसारबाट बिदा लिए। भौतिक संसारबाट बिदा लिए तापनि आध्यात्मिक संसारले फेरि उनले ब्यौताउने मौका भने पाए, अर्थात् उनको पुनर्जन्म भएको छ। लाग्न सक्छ पुनर्जन्म कसरी हुन सक्छ? वैज्ञानिक युगमा यो चुनौतीको विषय बनिसकेको छ। विभिन्न धर्महरूमा 84 लाख जुनी पश्चात पुनर्जन्म हुन्छ भन्ने विश्वास छ। पुनर्जन्मको चक्र चलिरहँदा कुन युगमा जन्म होला भन्ने आशंका र प्रश्नहरूको ओहिरो कसैका लागि कम भएको छैन। आजको चर्चा उनै पूर्व प्रमुख लामा पासाङ नोर्बु शेर्पाको पुनर्जन्मको बारेमा गर्दैछौँ। उनको पूर्वजन्मको जीवन वृत्तान्त र पुनर्जन्म पछिको क्रियाकलाप यहाँबाट सुरु हुन्छ। पासाङ नोर्बु शेर्पा लामाको जन्म पिता पेम्बा शेर्पा लामा र माता फरा शेर्पाको कोखबाट ज्येष्ठ सन्तानको रूपमा विक्रम सम्वत 1988 सालमा भोजपुरको दुवारीमा भएको थियो। उनी सानैदेखि अत्यन्तै मिलनसार, सहयोगी, मित्रवत, धर्ममा आस्था राख्ने निस्वार्थ भावनाका व्यक्तित्व थिए। उनले सोलुखुम्ब जिल्लाको महान धर्मगुरुहरू पालदिन लामा, ङावङ सेरपबाट कठी सेम्ठीको वङ लुङली शिक्षा लिएका थिए। गुरुहरूबाटै 13 छुकुरको डुवा पनि उनले सकाएका थिए। धर्मपत्नी पासाङ लामु शेर्पा र उनको कोखबाट 5 छोरा र 3 छोरी गरी 8 सन्तान रहेका छन्। अत्यन्तै शालीन र मिलनसार पासाङ नोर्बु शेर्पा लामाले लामो समय गुम्बाको प्रमुख लामाको रूपमा रहेर सेवा गरे। सो गुम्बाबाट लामा गुरुहरूको उत्पादन गरेका थिए। कसैलाई नबिझाउने उनै लामा विक्रम सम्वत 2070 साल वैशाख 14 गते शुक्रबार 82 वर्षको उमेरमा यस संसारबाट बिदा लिए। जुन बेला उनले केही चिन्ता लिनु पर्दैन, म फेरि यो लोकमा आउनेछु भनेका थिए। यो कुरा अहिले उनका आफन्तहरू बताउँछन्। पासाङ नोर्बु शेर्पा लामाले विक्रम सम्वत 2071 भाद्र 9 गते प्रथम अवतारीको रूपमा पुनर्जन्म लिए। पिता लाक्पा शेर्पा र माता छोटी शेर्पाको कोखबाट भोजपुर सदरमुकाममा उनको जन्म भएको हो। उनलाई 12 अवतारी ङावङ तेन्जिङ जिगडाल वाङसुक छ्योगी ग्यालजिन पाल साङपोज्यू परम पावन क्याब्जे जटुल रेम्पोछेज्यूले 2075 साल चैत्र 13 गते मङ्गलबारको दिन मोसी इन्ट्रोडक्सन गरी प्रथम अवतारीको रूपमा लिखित तथा मौखिक घोषणा गरेका हुन्। 2076 साल वैशाख 16 गते सोमबार हेलिकप्टर मार्फत प्रथम अवतारी लामालाई गुम्बामा गद्दी आरोहण तथा फिदेनका लागि सवार गरिएको थियो।
सर यो लाइन मिलाइदिनुहोस् है। ठिक छ भनेज्यू, विशेष यात्रा कस्तो रह्यो? यात्रा अब बादलै बादलमा उडेर आउनुपर्ने। हामी यहाँबाट छिर्नु खोजेको छिटोको लागि, तर फेरि घुमेर आउँदै ट्याम्केतिर पुगेर आउनु पर्दाखेरि 50 मिनटको ठाउँमा 1 घन्टा 26 मिनट लाग्यो। उनको स्वागतमा बौद्ध धर्मावलम्बी अन्य धर्मका 2000 भन्दा बढी भक्तजनहरू पर्खाएमा थिए। अवतारी लामाको दर्शन सबै भक्तजनहरूले पाउने गरी व्यवस्था मिलाइएको थियो। लामाको गुम्बामा पुग्न करिब 1/2 घन्टा पैदल हिँड्नुपर्ने थियो। लामाको सवारी स्वागत कार्यक्रम धर्मगुरु ङाओङ साङ्गे लामाको नेतृत्वमा भएको थियो। अवतारी लामालाई करिब 2 दर्जन बढी लामा गुरुहरूले परम्पराअनुसार सुर्ज्याङ राखी सेर्केम छाम गरेका थिए।
अवतारी लामालाई लामा नृत्य गर्दै पहाडको बाटो अप्ठ्यारो भए तापनि भव्य स्वागत र सम्मान गरेर गुम्बासम्मको सवारी यात्रा सफल रह्यो। गुम्बामा पुगेपछि अवतारी लामालाई विधि विधान अनुसार मात्रै गुम्बामा प्रवेश गराउनु पर्ने थियो। अवतारी लामालाई घरमा राखी ज्यालदिन गर्नलाई खुल्ला गरिएको थियो। गुम्बामा कुन्छोक चिदुई छोगाको पाठ भइरहेको थियो। लामा गुरुहरूले गुम्बाभित्र उनको सातु राखिएको प्रतीकलाई विधिवत तरिकाले बाहिर लाने काम सुरु हुन्छ। उनको सातु भएको शालिक लामा गुरु गाउँ साङ्गे लामाको नेतृत्वमा बाहिर लगियो। शालिकको क्योङसी सकाएर फर्किएका लामा गुरुहरूले अवतारी लामा गाउँ सामदेन लामालाई गुम्बामा प्रवेश गराइएको थियो। यसपछि गर्नुपर्ने कार्यहरू गुरु गाउङ साङ्गे लामाले अवतारी लामालाई गति आरोहण गराइएको थियो। साथमा वाङ ठुई र सम्पूर्ण कार्यहरू सकिएपछि अवतारी लामाले आफ्नो गुम्बाभित्रका सामानहरू पहिचान तथा खोज्ने कार्यहरू गरेका थिए। अवतारी लामाले पूर्व जन्ममा प्रयोग गरेका घन्टी डमरु झ्याम्टा च्योइदार सिलङ्गेन पहिचान गरी परीक्षण समेत गरेका थिए। उक्त कार्य सकेपछि पूर्व जन्मका उनका छोरा नक्ते शेर्पा र आफन्तहरूले कुसुम मण्डल चढाएका थिए।
सम्पूर्ण कार्यहरूको समापनपछि अवतारी लामाबाट भक्तजनहरूलाई छेवङ दिने कार्यक्रम भएको थियो। बेलुका 7 बजे छेवाङ कार्यक्रम पनि समापन भयो। कार्यक्रम समापन पछिका समीक्षा तथा औपचारिक कार्यक्रममा सबैको उपस्थिति रह्यो। कार्यक्रममा नेपाल शेर्पा संघका केन्द्रीय उपाध्यक्ष आङबाबु शेर्पाले आफ्नो महत्त्वपूर्ण भनाई राखेका थिए। पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रमुख अतिथि समेत रहेका कृपासुर शेर्पाले अवतारी लामाको भविष्यको बारेमा लगानी गर्ने कार्य छिट्टै सुरु गर्नुपर्ने बताएका थिए। गोन्पा व्यवस्थापन समितिका अध्यक्ष आङटावा शेर्पाले कार्यक्रम सम्पन्न गर्न साथ सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै कार्यक्रम समापन गरेका थिए। औपचारिक कार्यक्रम समापनपछि लामा गुरुहरूलाई विदाई तथा गदेन गर्ने कार्य नेपाल शेर्पा संघका केन्द्रीय उपाध्यक्ष आङबाबु शेर्पाबाट भएको थियो।